टोटलाको फुल। म त्यो कविता हुँ जसले कहिले पनि घामको किरण देख्न पाएन। म त्यो कविता हुँ जसले कहिले पनि घामको किरण देख्नु पाएन। बिहानीमा चराहरूको चिरबिराहटको लुप्त उठाउनु पाएन। बिहानीमा चराहरूको चिरबिराहटको लुप्त उठाउन पाएन। त्यो प्रकाशवान दिव्य ज्योतिको जहाँबाट नवसृजन हुन्छ, त्यो प्रकाशवान दिव्य ज्योतिको जहाँबाट नयाँ सृजन हुन्छ, त्यसको वासनामा लिप्त हुन पाइन। न नै कुनै भँवरा आएर म भित्रको छचल्किरहेको रस चुसिदिए, न नै कुनै चराहरू आएर मेरो सुडुल तरुणी हृदयमा लुटुपुटु गरी आनन्द स्पर्श दिए। मेरो त नियति नै रातभरि छटपटी मिरमिरमा फ्यात्त भुइँमा खस्नु हो। मेरो त नियति नै रातभरि छटपटी मिरमिरेमा फ्यात्तै भुइँमा खस्नु हो। बाबा म त्यो फुल हुँ, बाबा म त्यो फुल हुँ जसले आफ्नो सुन्दरता प्रदर्शन गर्न पनि अँध्यारोको सहारा लिनुपर्छ। हो बाबा म त्यो फुल हुँ जसले आफ्नो सुन्दरता प्रदर्शन गर्न पनि अँध्यारोको सहारा लिनुपर्छ। जब रोज डे र भ्यालेन्टाइन डेमा गाउँका बान्की परेका बहिनीहरूको हातमा बिटाका बिटा राता गुलाबका फुलहरू देख्छु, जब रोज डे र भ्यालेन्टाइन डेमा गाउँका बान्की परेका बहिनीहरूका हातमा बिटाका बिटा फुलहरू देख्छु, राता गुलाबका फुलहरू देख्छु, त्यति बेला मेरो छाती भित्रबाट एक प्रकारको नियासो र कौतूहलताले यति साह्रो निचोड्छ कि, त्यति बेला मेरो छाती भित्रबाट एक प्रकारको नियासो र कौतूहलताले यति साह्रो निचोड्छ कि, यति साह्रो निचोड्छ म के बयान गरौँ। घाँटी नै घिटघिटो छ र अड्किन हुनु पुग्छ। अनि म त्यो गुलाबको बिटा बोक्ने बहिनी र आफूमा समानता हेर्छु। अनि म त्यो गुलाबको बिटा बोक्ने बहिनी र आफूमा समानता हेर्छु। ऊ राम्री बान्की परेकी सर्लक्क परेको कपाल छ भने म नराम्री महिनौदेखि ननुहाएकी भुवासी भने मेरो कपाल नभएर फुस्रा पराल जस्ता रहेछन्, भने मेरो कपाल नभएर फुस्रा पराल जस्ता रहेछन्। उसका महँगा कपडाले ढाकेका उच्च स्तन छन् भने मेरो 25 वसन्त अघिदेखि निक्लिएको कुनै रुखका गाँठाहरू जस्ता छन्। न नै मैले कहिले लाजले छोपेर राखेँ, न नै कहिले छोपिनै दियो। उसको अनुहारमा लगाएको महँगो क्रिमसँग मेरो जिउभरि पोतिएको पहिलो क्रिमको तुलना गर्छु। उसका अनुहारभरि लगाएको क्रिमसँग मेरो जिउभरि पोतिएको पहिलो क्रिमको तुलना गर्छु। यहाँ मगमग बास्ना आउँछ भने यहाँ भन झिङ्गा भन्किन्छन्। त्यहाँ मगमग बास्ना आउँछ भने यहाँ भन झिङ्गा भन्किन्छन्। यति बेला सोच आमा, हो आमा, यति बेला सोच मलाई कस्तो भइरहेछ होला। म त त्यस्तो फुल हुँ जसलाई भँवराले चुस्न त परे जाओस् हेर्न पनि मान्दैनन्। हो आमा म त्यस्तो फुल हुँ जसलाई भँवराले चुस्न त परे जाओस् हेर्ने सम्म समय पाउँदैन। हाम्रो घरमा पालिएको बिराला र कुकुर, हाम्रो घरमा पालिएको बिरालो र कुकुर ऊ र म सधैँ एउटै थालमा एकैचोटि खाना खान्छौँ। ऊ र म सधैँ एउटै थालमा एकैचोटि खाना खान्छौँ। कहिलेकाहीँ बिरालो अगाएन भने मलाई हिर्काइदिन्छ अनि म अगाइन भने उसलाई टोकिदिन्छु। हो कहिलेकाहीँ बिरालो नअगाएको खण्डमा मलाई हिर्काइदिन्छ र म नअगाएको खण्डमा उसलाई टोकिदिन्छु। जब त्यो बिरालो वर्ष 6 महिनामा रातभरि न्यार गरेर कराउँछ, जब त्यो बिरालो वर्ष 6 महिनामा रातभरि न्यार गरेर कराउँछ, त्यसको त्यो क्रन्दन मैले मात्र महसुस गरेकी हुन्छु। त्यसको त्यो क्रन्दन मैले मात्र महसुस गरेकी हुन्छु। हिजो अस्ति जन्मिएका ती जोडी पाठाहरू जब एक अर्कालाई खुट्टा बोकाउँदै बारीको काल्लामा चढ्छन्,
जब एकअर्कालाई खुट्टा बोकाउँदै बारीका काल्लामा चढ्छन्, सबैभन्दा अगाडि त्यो दृश्य मैले देखेको हुन्छु। सबैभन्दा अगाडि त्यो दृश्य मैले महसुस गरेको हुन्छु। हो आमा, म त यस्तो फुल हुँ जसले फुल्न पनि रातलाई पर्खिनुपर्छ। हो आमा, म यस्तो फुल हुँ जसले फुल्न पनि अँध्यारो रातलाई पर्खिनुपर्छ। आमा, आमा, म सानो हुँदा बाबाले भाइलाई दसैँमा नयाँ लुगा किनिदिनुहुन्थ्यो। म सानो हुँदा बाबाले दसैँमा भाइलाई नयाँ लुगा ल्याइदिनुहुन्थ्यो। म भुइँको थाङ्ना तानेर ओर्ने गर्थेँ। अहिले पनि भाइले बुहारीलाई नयाँ लुगा ल्याइदिन्छ। म त्यही भुइँको थाङ्ना सोरेर ओर्ने गर्छु। हो आमा, म त्यही भुइँको गन्धे थाङ्ना सोरेर ओर्ने गर्छु। यो 40वटा शिशिर बित्दा पनि मेरो शरीरमा कुनै दिन जाडो भएन होला। यसैले त मैले कुनै दिन तातो लुगा नै पाइनँ। यो 40वटा शिशिर बित्दा पनि मेरो शरीरमा कुनै दिन जाडो भएन होला। यसैले त मैले कुनै दिन तातो लुगा नै पाइनँ। धन्न कुकुर र बिरालोको तातोले शिशिरका लामा लामा रातहरू कटिन्छन्। धन्न कुकुर र बिरालोको तातोले शिशिरका लामा लामा रातहरू कटिन्छन्। 40 चोटि पृथ्वीले सूर्यको परिक्रमा गर्दा पनि 40 चोटि पृथ्वीले सूर्यको परिक्रमा गर्दा पनि कुनै एउटा पुरुषले मेरो परिक्रमा गरिदिन। हो आमा, यो 40वटा वसन्त बित्दा पनि मैले जीवनमा कुनै प्रकारको परिवर्तन आएन। यो 40वटा वसन्त बित्दा पनि मेरो जीवनमा कुनै प्रकारको परिवर्तन आएन। हर ऋतु मेरो लागि समान छ अनि हर साल समान नै बित्यो। हर ऋतु मेरो लागि समान छ अनि हर साल समान नै बित्यो। तर आमा, धेरै दिन अघिदेखि मेरो भुँडी भोको भए जस्तो भइरहेछ। हो आमा, धेरै दिन अघिदेखि म भोकै छु जस्तो लागिरहेछ। हिजो आज मेरो अघि त्यो पहिला नै तिमीले राखिदिएको थाल त छ। त्यो पहिला नै तिमीले राखिदिएको हलुङ्गेको पुरानो थाल त छ। तर त्यसमा खानेकुरा भने छैन। हो, त्यसमा खानेकुरा भने छैन। आजभोलि मेरो अघि कुकुर र बिरालो पनि आउन छोडिसक्यो। आजभोलि मेरो अघि कुकुर र बिरालो पनि आउन छोडे। सधैँ मैले खाँदै गर्दा बिरालो मसँगै खान आउँथ्यो। सधैँ मैले खाँदै गर्दा बिरालो मसँगै एकैचोटि एउटै थालमा मेरै थालमा खान आउँथ्यो। र मैले खाइसकेपछि म र बिरालोले एउटै थालमा खाइसकेपछि कुकुर खान आउँथ्यो। हो आमा, यति बेला म एक्लै छु। आमा, जति बेलासम्म तिमी थियौ, जति बेलासम्म तिमी मसँग थियौ, यो पृथ्वीमा थियौ, मलाई भरपेट खुवाएर सँगै सुताउँथ्यौ, मजाले नुहाइदिन्थ्यौ, सफा राख्थ्यौ। बाबा मलाई आफ्नो हातले नुहाएर खुवाउँथ्यौ। किन मलाई चटक्क छोडेर जानुभयो? हजुरहरूले किन मलाई चटक्क छोडेर यहाँबाट जानुभयो? बाबा, जाने बेलामा मलाई विष दिएको भए के हुन्थ्यो? गला रेटी दिएको भए के हुन्थ्यो? यसै पनि त म विष र अमृत चिन्दिनँ। यसै पनि त म दुध र पानी चिन्दिनँ। हो आमा, म यस्तो फुल हुँ जसले फुल्नलाई पनि रातलाई पर्खिनुपर्छ। धन्यवाद। माग्दै तार्दै कति दिन बिते, खुम्चियो भित्र भित्रै। मन्दक्रान्त छन्द। माग्दै तार्दै कति दिन बिते, खुम्चियो भित्र भित्रै। खायो होला वचन कतिको, पिल्सियो भित्र भित्रै। खायो होला वचन कतिको, पिल्सियो भित्र भित्रै। भाका माग्थ्यौ वरपर सबै, के दियौ त्यो भनेनौ। माग्यौ पैँचो कतितिर थियो, तिर्न सक्यौ सकेनौ। माग्यौ पैँचो
कतितिर थियो तिर्न सक्यौ सकेनौ। पैँचो पैँचो वरपर निकै पर्म तिर्थ्यौ खटेर, खेतालामा कति दिन गयौ घाम पानी सहेर। लौरो टेक्दै थकित मनले साँझमा आइपुग्थ्यौ, थाक्यौ होला अब बस तिमी भन्दिने ठाउँ खोज्थ्यौ। थाक्यौ होला अब बस तिमी भन्दिने ठाउँ खोज्थ्यौ। आगो बाल्दा नयन रसिलो या धुवाको बहाना, आगो बाल्दा नयन रसिलो या धुवाको बहाना। सब्जी काट्दा पनि सुकी प्याजको हो बहाना। रुन्थ्यौ भिज्दै दर दर झरी घाँस काट्दा लुकेर, तिम्रो पीडा जलसित गयो आँसु धेरै बहेर। तिम्रो पीडा जलसित गयो आँसु धेरै बहेर। धेरै खड्थ्यौ रगत पसिना खेतबारी भिजायौ, भोकै बस्थ्यौ कति दिन तिमी पेट हाम्रो अघायौ। के गर्ने रहर मनमा उब्जिए औ हराए। के गर्ने रहर मनमा उब्जिए औ हराए। तुन्दै टाल्दै पहिरन सधैँ आँगमा झलमलाए। तुन्दै टाल्दै पहिरन सधैँ आँगमा झलमलाए। धेरै पायो दुःख अब तिमी जिन्दगीमा रमाऊ, रानी जस्तै सुख सयलमा राख्छु हाँसेर खाऊ। मैले गर्दा रुनु कति पर्यो काखमा ल्याऊ मलाई। देवी माता शरण म परे माफ देऊ मलाई। देवी माता शरण म परे माफ देऊ मलाई। धन्यवाद। भारी हरियाली भयो वन, न्याउली र कोइली गाउँछन् गीत खुसियाली सबको मन। न्याउली र कोइली गाउँछन् गीत खुसियाली सबको मन। सबैले हेरौँ त्यो फुलबारी जङ्गलमा गएर, सबैले हेरौँ त्यो फुलबारी जङ्गलमा गएर। जीव र जन्तुको जिन्दगी जितो वनमा रहेर, जीव र जन्तुको जिन्दगी जितो वनमा रहेर। पसिना पानी झरी र बादल हावा र बतास, पसिना पानी झरी र बादल हावा र बतास। फुल र उडी पखेटा भिजाइ ढाकेर आकाश, फुल र उडी पखेटा भिजाइ ढाकेर आकाश। कुकुर कोइली मजुर मनाल चढ्दछन् वनमा, कुकुर कोइली मजुर मनाल चढ्दछन् वनमा। गएर हेर्दा रमाइलो लाग्छ आनन्द मनमा, गएर हेर्दा रमाइलो लाग्छ आनन्द मनमा। भालु र घोरल ती मृगहरू वनमा चढ्दछन्, भालु र घोरल ती मृगहरू वनमा चढ्दछन्। शिकारीहरू बन्दुक बोकी शिकारमा झर्दछन्, शिकारीहरू बन्दुक बोकी शिकारमा झर्दछन्। बन्दुकको गोली पड्किँदाखेरि आवाज चाहिँ थर्केर, बन्दुकको गोली पड्किँदाखेरि आवाज चाहिँ थर्केर। के आयो भनी ती प्राणीहरू हेर्दछन् फर्केर, के आयो भनी ती प्राणीहरू हेर्दछन् फर्केर। चितुवा र बाघ ती सिंह राजा जङ्गलमा सुतेर, चितुवा र बाघ ती सिंह राजा जङ्गलमा सुतेर। के खान पाइन्छ जङ्गलका बिचमा हेर्दछन् उठेर, के खान पाइन्छ जङ्गलका बिचमा हेर्दछन् उठेर। मृग र घोरल खरायो दम्ची उनको शिकार, मृग र घोरल खरायो दम्ची उनको शिकार। कता जाँदा के खान पाइन्छ गर्दछन् विचार, कता जाँदा के खान पाइन्छ गर्दछन् विचार।
न घर उनको न पकाई खान्छन् त्यो काँचो सिकाएर, न घर उनको न पकाई खान्छन् त्यो काँचो सिकाएर। जुरुक्क उठी चारपट्टि हेर्छन् गर्छन् खुब विचार, जुरुक्क उठी चारपट्टि हेर्छन् गर्छन् खुब विचार। न तातो पानी न ओढ्ने लुगा नलाउन पाउनेछन्, न तातो पानी न ओढ्ने लुगा नलाउन पाउनेछन्। भोकको बेला सिकार खेल्न वनमा घुम्दछन्, भोकको बेला सिकार खेल्न वनमा घुम्दछन्। प्राणी पनि जङ्गलमा बसी आफ्नो पेट भर्दछन्, प्राणी पनि वनमा बसी आफ्नो पेट भर्दछन्। मनुष्य जाति भूमिमा जन्मी घमण्डै गर्दछन्, मनुष्य जाति भूमिमा जन्मी घमण्डै गर्दछन्। सिक्किममा भूमि छन् कति राम्री सुनखरी फुल्दैमा, सिक्किममा भूमि छन् कति राम्री सुनखरी फुल्दैमा। प्राणीको आरा सबैलाई दुख्छ वनपाखा डुल्दैमा, प्राणीको आरा सबैलाई दुख्छ वनपाखा डुल्दैमा। सिक्किममा माता हेर्दाखेरि सुनखरी फुलेर, सिक्किममा माता हेर्दाखेरि सुनखरी फुलेर। वनमा हेर्दा रमाइलो लाग्छ मिठो गान सुनेर, वनमा हेर्दा रमाइलो लाग्छ मिठो गान सुनेर। लेखे यो दुःख बनाई कविता कलमले कोरेर, लेखे यो दुःख बनाई कविता कलमले कोरेर। आजलाई यति म बिदा लिन्छु दुई हात जोडेर, आजलाई यति म बिदा लिन्छु दुई हात जोडेर। धन्यवाद। कर्कलाका पातमा पनि गजल लेख्छन् मान्छेहरू, कर्कलाका पातमा पनि गजल लेख्छन् मान्छेहरू। कहिले आफ्नै हातमा पनि गजल लेख्छन् मान्छेहरू, कर्कलाका पातमा पनि गजल लेख्छन् मान्छेहरू। मलाई मेरो भोकले लुट्यो जिन्दगीमा सबै थोकले लुट्यो, मलाई मेरो भोकले लुट्यो जिन्दगीमा सबै थोकले लुट्यो। फैलियो महामारी मेरै बस्तीमा, फैलियो महामारी मेरै बस्तीमा। लिएर पैसा त्यही रोगले लुट्यो, मलाई मेरो भोकले लुट्यो जिन्दगीमा सबै थोकले लुट्यो। सिधै कविता सुरु गर्दछु र मेरो कविताको शीर्षक छ बाको दौरा सुरु। हिजो मुख्य अतिथिको निमन्त्रणामा जाने अवसर पाएकोमा आफैलाई निकै भलात्मी मानिस सम्झे। केही क्षण गजक्क भएर पहिरनको छनौट गर्ने पहाडमा अलिकति ढिला सुस्ती भयो। हुन त लुगाको अभाव भएको त छैन मलाई, थ्री पिसको कोटसुट पनि थियो मेरोमा, ब्रान्डेडमा पनि पुमा एडिडास लिभाइस थुप्रै थाक थियो। तर आफूले रोजेको कहाँ लाउन सकिँदो रहेछ र फेरि आफू त मुख्य अतिथि, अलिकति नमस्तेको पनि त लोभ छ। कोटसुटले मात्र आफूलाई यो सभ्य समाजको चिनारी दिन कहाँ सकिन्छ र हजुर? यहाँ त पहिरन हेरेर सम्मान गरिने चलन छ, अनि त टाई पनि लगाउन रहर भन्दा पनि समाजमा आफू व्यक्तित्व प्रतिष्ठान बचाउन जानी नजानी लगाइदिए टाई पनि गरेले। अनेसै मेरा आँखा कुनै एउटा कुनामा पर्यो जहाँ बाको दौरा सुरुवाल डल्लो पारेर राखेको थियो। मैले नै राखेको हुनुपर्छ त्यो दौरा सुरुवाल, सायद पोहोर भानु जन्तीमा लगाएको हो। बिचारा ती दौरा सुरुवाल कति अभागी, उनीहरूले कोटसुट जस्तो ह्याङ्गरमा सपक्क भएर बस्ने कहिले अवसर पाएनन्। मलाई बाको दौरा सुरुवालले आफ्नो समानता मागिरहेका थिए, आफ्ना पहिचान र अस्तित्व धरापमा छ भनी बिलाना गरिरहेका थिए। त्यो दौरा सुरुवालको उच्च सम्मान कहिले भएको थिएन। कस्तो विडम्बना हो यो, कस्तो विवस्था हो यो। उनीहरू त मेरा पुर्खाका चिनारी, उनीहरू त मेरा पुर्खाका सम्मान, मेरा पुर्खाका अस्तित्व, मेरा पुर्खाका वेशभूषा भएर पनि आज भुइँमा एउटा अनाथ, एउटा असहाय बालक झैँ फकटिएको। बाको दौरा सुरुवालको मन राखिदिन, चित्त बुझाइदिन, भोलि विद्रोह पो गर्ने हुन् कि भनेर म भानु जयन्तीको दिन लगाइदिन्छु। हुन त मैले पुर्खाको उच्च सम्मान गर्न, आफ्नो संस्कृति बचाउन भन्दा पनि भानु भक्तलाई श्रद्धाञ्जली दिन, आफूलाई भानुको शुभचिन्तक हुँ भनेर प्रमाण दिने मनसायले लगाएको हो त्यो दौरा सुरुवाल। साँच्चै बाको दौरा सुरुवालको सम्मान गर्नुपर्छ भन्ने मेरो शिष्टाचारले सिकाएको भए, मेरो नैतिकताले सिकाएको भए
कहाँ भुइँमा डल्लो पारेर राख्ने होला म बाको दौरा सुरुवाल। हुनसक्छ म यो समाजको रोगी मानसिकताको शिकार भएको छु। विदेशी भाषाको दमन र अतिक्रमणको दास भएको छु। अपङ्ग समाजले मेरो लवास हेरेर मलाई इज्जत दिने चलनले होला मैले बाको पहिरनलाई आफ्नो पहिरन बनाउन सकेको छैन। यो समाजलाई विदेशी भाषा संस्कृति वेशभूषाले थिचेको छ, मिचेको छ, दबाएको छ। हेर्ने नजरहरूमा विदेशीको चस्काको त्वालो लागेको छ। भ्यालेन्टाइन डे र प्रणय दिवस मनाउने आजको पिँढीले सरस्वती पूजा र वैशाख 1 गते कुन पर्व हो भनेर प्रश्न गरेको देख्दा आज मात्र मेरा आँखा खुलेका छन्। आज मात्र मेरो मानसिकतामा परिवर्तन आएको छ। अब मेरो बाको दौरा सुरुवालको उच्च सम्मान दिने कार्यक्रमको थालनीमा छु म। अब मेरा बाको दौरा सुरुवालको बस्ने ठाउँ भुइँ होइन, कविको शरीर अनि कञ्चनजङ्घाको शिरमा हुनेछ। अब उता मुख्य अतिथिमा म अनि त्यो नाथे कोट सुट होइन, बाको दौरा सुरुवाल अनि ढाका टोपी हुनेछ। धन्यवाद। मेरो कविताको शीर्षक छ हो अहम कहिलेसम्म। अचम्म छ यहाँ एक अर्कामा अहमको प्रहार भो। म ठुलो त सानो म नै हो भन्ने अहमको प्रचार भो। एक अर्कामा आरिस द्वेष रिसको भाव भो। लाग्छ संसारमा विश्वास हराउँदै गएको आभास हो। थाहा छ सबैलाई जिन्दगी नाश्वर नै हो, तरै पनि सबको मनमा अहमकै राज हो। एकले अर्कालाई हराउने होड सधैँ भो। सोच म र मेरो मै सीमित कहिलेसम्म पो। आवाज छ सत्यताको तर दबिने कहिलेसम्म हो। अरूलाई छैन तर गोजी भर्ने यहाँ कहिलेसम्म पो। असामाजिकताको राज चलाउने अब यहाँ धेरै भो। कहिले बुझ्ने यहाँ एक अर्काको साथ नै जिन्दगी हो। यहाँ एक अर्कालाई दुःखमा साथ कहिले पो दिने हो। अरूको दुःखमा हाँस्ने कहिलेसम्म हो। मानवताको भावना मनमा कहिले ल्याउने हो। नाश हुने नै हो सब यहाँ कहिलेसम्म अहम पाल्ने हो। एकताको भाव मनमा कहिले ल्याउने हो। एक अर्काको सुख दुःखमा साथ कहिले पो दिने हो। सत्यताको पथमा पाइला कहिले अघि सार्ने हो। बित्दै छ हे जिन्दगी कहिले अघि बढ्ने हो। विश्वास छैन यहाँ कसैमा कहिले विश्वास जगाउने हो। म मेरो त्यागी सबको यहाँ कहिले बन्ने हो। दिन ढले शरीर ढल्दै छ हे जिन्दगी कहिले अहम त्यागी उज्जवल भविष्य बनाउने हो। कहिले अहम त्यागी उज्जवल भविष्य बनाउने हो। धन्यवाद। र मेरो कविताको शीर्षक छ सरस्वती। आज सरस्वतीको जन्मदिन सबैको मनमा रम्दछिन्। सेतो साडी लगाई हाँसमा चढ्दछिन्। सबैको मन मस्तिष्कमा जम्दछिन्। सरस्वतीलाई आज धावा छ सबैको घर घरमा पाठ पूजा छ। आज सरस्वतीको पूजा गर्नुपर्ने 1 सालको लागि विद्या माग्नै पर्ने। मनमा चिताएका व्यथा पोख्नै पर्ने, नत्र त सरस्वती माताले कोल्टे फेर्ने। सबैको मुखमा सरस्वतीले बास गर्ने, विद्यार्थीहरूले सास फेर्नै पर्ने। विद्याकी धनी सरस्वती माए आयौं सबैजना धाई धाई। आज बिहान चाँडो उठ्नु पर्ने, नुहाई धुवाई गरेर सरस्वती पुज्नु पर्ने। धूप दीप जलाए आफ्नो मन शुद्ध गराई, सरस्वती माताको चरणमा शिर निहुराई। सरस्वती माता आज व्यस्त छिन्, सबैको घर घरमा पस्द छिन्। को के कस्तो भनी जज बस्दछिन्, सबैको जिब्रोमा बास गर्दछिन्। धावा धावा छ सबलाई सरस्वतीको आज पूजा छ। काम काम भन्दै दौडन्छन् सबै, मान त्यसको बजा छ। त्रासै त्रासमा बित्छ जीवन, भोलिको अर्को आश छ। जे जसो भए पनि बित्दै गयो हाम्रो यो मानव चोला। एउटा खाँचो टार्न पाछैन अर्कोपट्टि बिग्रिदिन्छ। गर्छु गर्छु भन्दा भन्दै व्यर्थमै समय बितिदिन्छ।
आजको गाडा भोलिको सहारा, पर्सि त हुन्छ कि उजियाडा भन्दै काम गर्छन् प्यारा, सद्बुद्धि देऊ निराला। कतिलाई आफ्नो कामको प्यारो, कति चाहिँ अर्काको तगाडो, विद्यार्थीलाई पढाइको चटारो, नपढेमा आउँछ है झटारो। अलिकति भए पनि याद गर्नै पर्ने, नत्र त गाली शरमले मर्ने। टिचरलाई फेरि आफ्नै छ तर्खर, नानीहरूले जान्दैछन् भर्खर। नानीहरूको चिन्ता खुबै नै गर्छन्, आफू जलेर भए पनि उज्यालो छर्छन्। त्यो चपेटलाई पनि परसारी दिनुभयो, आज हाम्रो माझ आइदिनु भयो। सबैजना धन्यवाद। उपस्थित अतिथिगण र साहित्य प्रेमी, कथा प्रेमी, कवि प्रेमी, संस्कृति प्रेमी सबैलाई एकै मुष्टमा अभिवादन गर्दै म मेरो कविता सुरु गर्न गइरहेको छु। मैले सुनाउने कविताको शीर्षक छ बडो गजबको जमाना छ। यो कविता झनै हाम्रो गोपाल सरसँग अलिअलि कता मेल खाए जस्तो मलाई पनि लाग्यो। यो विशेष गरी मातृ दिवसको उपलक्ष्यमा लेखेको कविता हो। केही व्यस्तताले गर्दा आजभोलि लेख्न पाइएन, पुरानै कवितालाई मैले दोहोऱ्याउने विचार गरेँ। कविता यसरी सुरु हुन्छ। आज धेरै आमाहरू फेसबुकमा भेटे, आज धेरै आमाहरू फेसबुकमा भेटे, स्ट्याटसमा लटरम्मै, न्युज फिडमा ड्याम्मै। कति आमाहरूलाई थाहा छैन, कति आमाहरूलाई थाहा छैन, कति छोरा छोरीलाई पत्तो छैन। फगत लाइक र कमेन्टका लागि फोटो अपलोड हुन्छ अनि लेखिन्छ स्ट्याटस #ह्याप्पी मदर्स डे। हो यो ट्रेन्डिङको जमाना छ, हो यो ट्रेन्डिङको जमाना छ। खै कसले बुझ्ने एभ्री डे इज मदर्स डे। हिजो टिकटक र स्न्यापच्याटका भिडियोहरूमा सम्झेनन् ती आमाहरूलाई, भोलि बाबाका तस्बिरहरू पनि टाँसिन्छन् आज जसै अनि लेखिन्छन् #ह्याप्पी फादर्स डे। बडो गजबको ट्रेन्डिङ छ साइला, बडो गजबको ट्रेन्डिङ छ साइला। डिजिटल मातृप्रेमको अनि अनलाइन आशीर्वादको। भोलि दसैँमा टिका लगाउन मेसेन्जर खोल्नु है कान्छी, बाबाले दक्षिणा अपलोड गरिदिनेछन्। बडो ट्रेन्डिङको जमाना छ माइला। तिहारमा देउसी खेल्न आउनु पर्दैन, तिहारमा देउसी खेल्न आउनु पर्दैन। बलिराजले युट्युबमा भिडियो पठाइसके, मदर्स डे फेसबुकले मनाइसक्यो। तिमी कहिले आमाको खुट्टा छोएर भन्छौ ह्याप्पी मदर्स डे। खै बडो ट्रेन्डिङको जमाना छ तिम्रो, खै बडो ट्रेन्डिङको जमाना छ तिम्रो। दिनभरि फोटो अपलोड गर्छौ अनि रात परेपछि लाइक र कमेन्ट गर्छौ अनि उही फेसबुकमा भन्छौ ब्लेस्ड टु हेभ अ मदर लाइक यु। बडो गजबको जमाना छ कान्छा। स्ट्याटस बढाउन स्ट्याटस हाल्नै पर्ने, देखेर भनेको कुरामा विश्वास छैन यहाँ, लाइभ भिडियो नगरी चित्तै नबुझ्ने। बडो गजबको जमाना छ कान्छा। हरेक दिन तिमी अनलाइन बस्छौ, यही मोहमा तिमी हरेक दिन तिमी अनलाइन बाँच्दैछौ, यही मोहमा तिमी नाच्दैछौ। गजबको नपरे हुन्छ तिमी यही मोबाइल हातमा पक्रेर, यही मोबाइल हातमा राखेर फोटो ताक्दैछौ। बडो गजबको जमाना छ काइला। ट्रेन्डिङमा भुलिएपछि, राति 2 बजीसम्म झुलिएपछि, तिम्रा लागि सामाजिक सञ्जाल सङ्कट मोचन भयो। थोरै समय भुलेर बरु हामी पनि सुरु गरौँ, पुस्तकालय यही छ @read and grow। संस्कृति परम्परा अब खोइ कुन स्ट्याटसमा पर्यो, संस्कृति परम्परा अब खोइ कुन स्ट्याटसमा पर्यो। घर जान छोड्यो अनि फेसबुकमा विश गर्यो। बडो अचम्मको जमाना छ कान्छा, बडो अचम्मको जमाना छ। धन्यवाद।